नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभाको लेखा समितिसँग सम्बन्धित गतिविधिका साथै सांसदहरूको भूमिकाका बारे प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ लेखा समितिका विविध गतिविधिहरूबाट। लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिले लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का प्रकरणका बारेमा आवश्यक कुरा बुझ्न प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई बोलाउने निर्णय गरेको छ। विवादित लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियाका सम्पूर्ण कागजात लिएर उपस्थित हुन सार्वजनिक लेखा समितिले प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतलाई निर्देशन समेत दिएको छ। सार्वजनिक लेखा समितिको बैठकले 72 घण्टाभित्र ठेक्का प्रक्रियाका सम्पूर्ण कागजात सहित उपस्थित हुन प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी प्रमुख छविराज पोखरेललाई निर्देशन दिएको हो। समितिका सभापति विष्णु प्रसाद पन्थीले लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का प्रकरणमा विभिन्न किसिमका विवाद उत्पन्न भएको भन्ने सूचना प्राप्त भएको र उक्त प्रकरणको आवश्यक छानबिनका लागि समितिको ध्यानाकर्षण भएको बताउनु भएको छ। 1200 शैय्याको 10 तले भवन निर्माणका लागि ठेक्का गर्दा 1.5 अर्ब रुपियाँ भन्दा बढी रकम राज्यको नोक्सानी हुने गरी आर्थिक चलखेल प्रतिस्पर्धा खुम्च्याइएको भन्दै निर्माण व्यवसायीले अदालतमा मुद्दा समेत दायर गरेका छन्। अदालतमा मुद्दा परेको सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत ठेक्कामा सेटिङ भएको ठहर गरेको र अदालतले ठेक्का अघि नबढाउन अन्तरिम आदेश दिएकाले लेखा समितिले प्राधिकरणका सिइओलाई कागजात सहित बोलाएको समितिका सभापति पन्थीले जानकारी गराउनु भएको छ। यसैबीच लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणले निश्चित कम्पनीलाई मात्रै मिल्ने गरी मिलोमतोमा अस्पताल भवन निर्माणका लागि ठेक्का आह्वान गरेको भन्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश कृष्ण बहादुर थापा र रमेश राज पोखरेलको इजलासले उक्त ठेक्का सम्बन्धमा परेको मुद्दामा अन्तिम छलफलका लागि भदौ 8 गते नियमानुसार पेश गर्न आदेश दिएको छ। लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन कार्य सम्पादन र बेरोजु फर्च्यौटबारे जानकारी दिन एक कार्यक्रम आयोजना गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDPको संसद सहयोग परियोजना र लुम्बिनी प्रदेश सभा सचिवालयको सहकार्यमा सार्वजनिक लेखा समितिका सभापति, सदस्यहरू र प्रदेश सभाका सचिव लगायतको सहभागितामा कार्यक्रम सम्पन्न भएको प्रदेश सभा सचिवालयले जनाएको छ। कार्यक्रममा लेखा समितिको काम, कर्तव्य र अधिकारका बारेमा छलफल भएको र बेरोजु घटाउन समितिले खेल्न सक्ने भूमिकाका बारेमा पनि छलफल गरिएको सचिवालयले जनाएको छ। कार्यक्रममा सार्वजनिक सेवा प्रदायक संस्थाहरूमा बढ्दो बेरोजु सम्बन्धी समस्या र समाधानका उपायका बारेमा पनि छलफल भएको थियो। कार्यक्रममा ऐन, नीति, नियम र कार्य प्रक्रियामा सुधार गरेर भए पनि बेरोजु कम गर्दै जानुको विकल्प नभएको धारणा प्रदेश सभा सदस्य तथा विज्ञहरूले व्यक्त गर्नु भएको थियो। लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिले प्रदेशमा वित्तीय सेवाको पहुँच, सरकारी अनुदान र सुलभ कर्जाका बारेमा सरकारवाला पक्षसँग अन्तर्क्रिया गरेको छ। साना किसान, उद्योगी, व्यवसायीहरूले वित्तीय पहुँच हासिल गर्न नसकेको, सरकारी अनुदान पहुँचवालाकै पक्षमा जाने गरेको र सुलभ कर्जाका बारेमा प्रष्ट नीति र सहज प्रक्रिया नरहेको गुनासो बढेपछि समितिले सरकारवालासँग अन्तर्क्रिया गरेको हो। खास गरी साना किसान, उद्योगी, व्यवसायीहरूले वित्तीय पहुँच हासिल गर्न नसकेको, सरकारी अनुदान पनि पहुँचवालाकै पक्षमा मात्र जाने गरेको र सुलभ कर्जाका बारेमा प्रष्ट नीति र सहज प्रक्रिया नरहेको गुनासो आइरहेको सन्दर्भमा समितिले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा समितिका सभापति विष्णु प्रसाद पन्थीले
बैंक तथा वित्तीय संस्थाहरूले मुलुकको समृद्धि, दिगो विकास र जनजीविकाका सवाललाई माथि उठाउने क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। वित्तीय सेवा प्रवाहलाई देश र जनताप्रति उत्तरदायी भएर लगानी गर्न आग्रह गर्दै सभापति पन्थीले सुलभ कर्जा र अनुदान कार्यक्रममा जिम्मेवार भएर सहजीकरण गर्न समेत सुझाव दिनुभयो। ब्याङ्कको एउटा इज्जत पनि हुनुपर्छ। छन् त तपाईँको अब ब्याङ्कको बिचमा त राम्रो प्रतिस्पर्धा छ, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। किन एउटा ब्याङ्कले चाहिँ त 2 महिना फाइन दिएर चाहिँ यो ब्याङ्क यस्तो छ भने गाउँको भन्दै त हिँड्छन् त्यहाँ। मलाई अहिले झुला भन्दा दिनदिनै कुरा हुन्छ, कहाँको ब्याङ्क होइन यतिचोटि झुला भन्नु भने तपाईँहरूको रेपुटेसन कुरा छ। त्यहाँ आफ्नो चाहिँ ब्याङ्कको कुरा छैन भन्ने कुरा, ब्याङ्क एउटा ब्याङ्क त छैन, 10औं 20औं 30औं ब्याङ्कहरू चाहिँ अब एउटै ठाउँमा चाहिँ क्रियाशील छन् भने त्यस बिचमा तपाईँले गरिराख्नु भएको छ। राष्ट्र ब्याङ्कको डेटा अनुसार तपाईँले डेटा पुर्याउनु भएको छ भने मलाई लाग्छ सबैले डेटा पनि गर्नुहुन्छ। यो सबै चिज हुँदै पनि हाम्रो प्रदेशमा तपाईँले यो क्षेत्रका सानातिना कर्जा माग्न आउने मान्छेलाई नरोकिदिनुहोस्, तिनलाई गर्नुहोस् भन्ने मात्रै जस्ट कुरा हो। त्यसलाई चाहिँ तपाईँले बढी छिन अन्यथा केही पनि लिनु पर्दैन र त्यसलाई हामीले बढी लगानी गर्नुहोस्, नचाहिकन लगानी गर्नुहोस् यस्तो पनि कुरा होइन। कार्यक्रममा सहभागीहरूले सरकारी पक्षको बोलाइ र गराइमा एकरूपता नहुनु, वित्तीय संस्थाहरूले लगानी सुरक्षणमा मात्र ध्यान दिनु, लक्षित वर्गका नाममा तर्जुमा भएका अनुदान र सुलभ कर्जाका बारेमा आवश्यक जानकारी नहुनु र अनुदान र सुलभ कर्जाका क्षेत्रमा पहुँचवालाकै हालिमुहाली हुनु यस क्षेत्रको मुख्य समस्या रहेको बताउनु भएको थियो। प्रभावकारी सूचनाको अभाव, झन्झटिलो प्रक्रियाका कारण लक्षित वर्गसम्म कार्यक्रम पुग्न नसकेको उल्लेख गर्दै सहभागी विज्ञहरूले प्रदेश सरकार र सार्वजनिक लेखा समितिले निगरानी, अनुगमन र तदारुकता बढाउनु पर्ने धारणा व्यक्त गर्नुभएको थियो। सानो एक दुईवटा 2-4वटा कर्जा न हो त्यस्तो कुरालाई दिनु। जस्तो उहाँ हाम्रो चाहिँ लक्ष्मी दिजु जस्तो चाहिँ डिसपोइन्ट गर्नु भएन, के कारणले उहाँ डिसपोइन्ट हुनुभयो मलाई अचम्म लागिरहेको छ। त्यसै गरेर हाम्रो एनएमपीको पनि जुन भन्नुपर्ने उहाँहरूले त्यो 20-25 वटा भइसकिहालेको भनेपछि उनीहरूले ल्याउनुमा काम गरेको रहेछ नि त, उनीहरूलाई झुलाउनु भएन। भन्ने खोजेको कुरा के हो भन्दाखेरि कोही कर्मचारीहरू पनि त्यस्तै हुन्छन् कि तिनीहरूलाई चाहिँ यहाँको प्रदेश प्रमुखहरूले आफ्नो कारवाही गर्नु पऱ्यो अथवा तिनीहरू ट्र्याकमा ल्याउनु पऱ्यो क्या काम गर्नलाई। उसले जे भनेको छ त्यही पनि सही हो होइन कि त्यसलाई चाहिँ फाइन्डिङ्स गर्नु पऱ्यो। तर कर्जा सिर्जन निगमको जुन एउटा क्लज छ नि ब्ल्याकलिस्ट राख्नु, तर उसलाई क्लेम गर्नुभन्दा अगाडि ढिलाम गरेको हुनुपर्छ भनेर उसको छ। हामीले क्लेम सेटलमेन्ट गर्नुको लागि पठायौँ, उसले रिफ्युज गरिदियो। ब्ल्याकलिस्ट राख्यौँ, उसलाई 21 दिने सूचना पनि निकालेको छौँ, 35 दिने सूचना पनि निकालेको छौँ। तर रिफ्युज किन गरिदियो भने कर्जा सिर्जनले क्लेम सेटलमेन्ट गर्न माग्यो भने तपाईँले लिलाम गर्नु भएको छैन भनेर रिफ्युज गरिदियो। ऋणीहरूको चाहिँ प्रतिनिधित्व गर्ने नागरिक समाज अथवा ऋणीहरूको समूह, सहकारीहरूको समूह अथवा यो 3 या 4 चाहिँ अब अरूको बिचको एकीकृत चाहिँ हाम्रो फोरम बन्न दिन सक्छ, फोरम बनाउन सकिन्छ। यसको पहलको त नि सुरक्षाको कुरा हो भने यहाँहरूले पनि प्रयत्न गर्नुहोस्। त्यो सहकारीको माध्यमबाट हुनसक्छ, कोर विकास संस्थाको माध्यमबाट हुनसक्छ, स्थानीय तह सरकार त्यही कुरालाई वचनबद्ध भएर आएको छ। आज कहाँ जान्छ ब्याङ्कमा, भोलि चाहिँ कसैबाट ऋण लिएको छ त्यसलाई तिर्ने हो, कसैबाट भस्मुकार ल्याइएको छ आफ्नो सही ब्याङ्कबाट आउँछ र तपाईँको ब्याङ्कबाट कहिले आउने हो भन्दा तिनीहरूले हामीलाई फ्याक्ट पार्छ। भनेपछि दिने हो भने सुविधाले गर्दा दिने हो भने हुने थियो। ब्याङ्कले पनि यति दुःख दिएर पैसा दिन्छ, 10 लाख माग्यो 5 लाख दिन्छ। हाम्रो पनि त सम्पत्ति राख्ने हो नि, हामीलाई पनि त माया छ नि त्यो सम्पत्तिको। सरकारी कार्यालयहरूबाट प्रवाह हुने अनुदान र बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा गरिने सुलभ कर्जा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन सकेमा मात्र दिगो विकासको लक्ष्य हासिल गर्न सकिने वित्तीय क्षेत्रका बुद्धिजीवीहरूको ठहर छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य लौटी थारूसँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको निर्वाचनमा लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएकी लौटी थारू सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ। नेकपा माओवादी केन्द्रबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित प्रदेशसभा सदस्य थारूले महिला अधिकार, महिला मुक्ति, कमैया मुक्ति र महिला सशक्तिकरणका बारेमा आवाज उठाउँदै आएको बताउनुहुन्छ। विभिन्न राजनैतिक आन्दोलन र कमैया मुक्ति अभियानमा विगतदेखि नै सक्रिय सहभागिता जनाउँदै आउनुभएका प्रदेशसभा सदस्य थारूले राजनैतिक र सामाजिक क्षेत्रमा काम गरेको अनुभवका आधारमा प्रदेशसभामा आफ्नो भूमिका प्रभावकारी बनाउन सफल भएको दाबी गर्नुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
प्रदेश सभामा त्यसपछि अब हाम्रो पार्टीको पनि कार्यक्रम हुन्थ्यो। हामी जहाँ पनि अब जाने, म 70 सालमा पनि यो हाम्रो उत्तर कुमार ओली चाहिँ उठ्नु भएको थियो। त्यतिखेर हाम्रो बोबई गाउँपालिकामा हाम्रो छनौट भएको थियो। छनौट हुँदाखेरि पनि हाम्रो त्यतिखेर भोटिङले हाम्रो छनौट भयो। त्यतिखेर चाहिँ हाम्रो घनश्याम कुचबिहारका उपमेयर घनश्याम पाण्डे हुनुभयो। त्यसपछि हाम्रो उत्तर कुमार ओली अनि म अरू धेरै थियौँ, 15-16 जनाले हामीले नाम दिएका थियौँ 70 सालको उसमा पनि। अनि नाम दिँदाखेरि 1 नम्बरमा उत्तर कुमार ओलीको नाम भोट आयो धेरै, 2 नम्बरमा मेरो आयो, 3 नम्बरमा हाम्रो घनश्याम पाण्डे कुचबिहारका उपमेयर हुनुहुन्छ 74 सालको। अहिले चाहिँ टिकाराम खड्का हुनुहुन्छ, उहाँको आयो। त्यतिखेर हाम्रो 3 जनाको नाम माथि केन्द्रमा पठाइयो। त्यो पठाउँदाखेरि उत्तर कुमार ओलीको आयो। त्यसपछि हामीले चुनाव त्यतिखेर हार्यौँ सङ्घको, उत्तर कुमारले हार्नुभयो। त्यहाँ चाहिँ हारेपछि पार्टीको काममा जहाँ पनि जाने आउने गर्थे। अब महिलाहरूलाई धेरै चाहिँ समन्वय गर्ने, त्यसपछि परिवेश गराउने, त्यहाँ चाहिँ मैले तिनको वकालत गर्ने, हिंसा परेछ भने त्यहाँ जहाँ पनि जान पुग्ने भन्ने। त्यसपछि मलाई चाहिँ महिलाहरूले एकदम केही भए पनि फोन गर्ने, खबर गर्ने, घरैमा बोलाउन आउने गर्नुहुन्थ्यो। त्यसपछि अब यो 74 को चुनावमा 20 वर्षपछिको स्थानीय चुनाव, त्यसपछि चाहिँ फेरि 74 कै सङ्घ प्रदेशको भयो। त्यो हुँदाखेरि अब उसमा स्थानीयमा फेरि मलाई उपाध्यक्षमा उठ्नुपर्छ भनेर महिलाहरूले भन्नुभयो, तपाईँ उठ्नुपर्छ, हाम्रो यत्रो दुःख सुखमा साथ दिनुहुन्छ, हामी भोट दिन्छौँ, जिताउँछौँ, हाम्रो यत्रो सम्मान गर्नुहुन्छ, तपाईँ हामी जहाँ बोलाएको रात बिरात हिँड्नुहुन्छ भने। त्यसपछि म त्यतिखेर उपाध्यक्षमा सर्वसहमत मलाई गर्नुभयो पार्टीले, हाम्रो कमिटीले, जुन दङ्गी शरणको भनौँ। त्यो भएपछि फेरि अब 5-6 दिनसम्म 9-10 दिनसम्म भोट माग्यो। दङ्गी शरण अनि हेकुली गाविस, पहिलाको साबीको हेकुली गाविस भोट मागेर सकेको थिएँ मैले महिलाहरूलाई लिएर। उत्तर कुमारले फेरि तपाईँ भोट माग्दै गर्नुहोस्, त्यहाँ तपाईँ निर्विरोध भइजानुभयो भनेर उहाँले भन्नुभयो। त्यो भइसकेपछि त्यसपछि टिकट चाहिँ अरूको नाममा आयो। त्यो आइसकेपछि फेरि त्यतिखेर म अब नहुने भयो, नहुने भइसकेपछि त्यसपछि पार्टीलाई सकायो, भोट माग्यो। त्यसपछि फेरि यो सङ्घ र प्रदेशको हुँदाखेरि छनौट गर्दाखेरि समानुपातिकमा त्यसमा फेरि म परेँ। 20 वर्षपछिको चुनावमा अब कस्तो हुन्छ के हुन्छ भन्ने अनुभव थिएन। त्यसपछि उत्तर कुमार ओलीले उहाँ हुनुहुन्थ्यो, त्यहाँले धेरै जसो लेटर प्याड मैले नै छपाउनु भयो, छपाइदिनु भयो मेरो लागि। त्यसपछि त्यो योजना बनाइदिनु भयो, ल तपाईँ यो मन्त्रालयमा जानुपर्छ, त्यहाँ भन्नुपर्छ, माग्नु होला भनेर भन्नुभयो, सबै दिनुभयो। म सबै त्यही अनुसार गएँ, मन्त्रालयमा पनि भने मागेँ सबैसँग योजनाहरू। भइसकेपछि त्यसपछि दोस्रो वर्षमा चाहिँ उहाँको त्यो निधन भयो, सडक दुर्घटनाबाट भइसकेपछि फेरि दोस्रो वर्षको योजना फेरि सबै महिला आयो कार्यभार। त्यहाँ त हाम्रो अब हुनुहुन्थेन। 2 नम्बर क्षेत्र 3 नम्बर क्षेत्रको खमा एमालेबाट म थिएँ, यताबाट दिल्ली मान्यजी हुनुहुन्थ्यो। भएपछि त्यसमा दोस्रो वर्षमा पनि म अब त्यहाँको सबै गर्ने मेरो जिम्मामा आयो। आइसकेपछि फेरि मैले गरेँ। मैले मुख्यमन्त्रीज्यूसँग सल्लाह लिएर कसरी गर्ने के गर्ने। जुन उत्तर कुमार ओली हुँदाखेरि त हामी यता 3 नम्बर क्षेत्रको खकालाई बोलाएर त्यहाँ चाहिँ ठुलो एउटा सिरगाउँ भेला राखेर त्यहाँ योजना माग्ने काम गऱ्यौँ। मैले कसरी गर्ने भनेर त्यहाँ सल्लाह लिँदाखेरि उहाँले भन्नुभयो त्यत्रो तपाईँले थिकिसक्नुहुन्न भनेर भन्नुभयो। त्यहाँ चाहिँ हाम्रो पार्टीका गाउँपालिका पार्टीका अध्यक्ष सचिवहरूसँग, कार्यकर्ताहरूसँग, त्यसपछि पालिकाका अध्यक्षहरूसँग सबै त्यहाँ के समस्या छ भनेर प्रत्येक पालिकामा गएर जम्मा गरेर त्यही अनुसार योजना ल्याउनुहोस् भन्नुभयो। म त्यही अनुसार नै गरेँ, ल्याएँ। त्यसपछि दोस्रो वर्षको त्यो योजना सबै काम भयो। अनि महासचिव मुख्यमन्त्रीज्यूले पनि सबै हाम्रो उतातिर उत्तर कुमार ओली नभए पनि सबै हाम्रो योजना बराबरै नै पर्यो, दिनुभयो। एउटा विकट क्षेत्र थियो त्यहाँ चाहिँ त्यो हो। त्यसपछि तेस्रो वर्षमा चाहिँ हामीले अब यता हाम्रो विमला ओलीलाई फेरि हामीले उपचुनावमा जिताउँदाखेरि हामीले जित्यौँ। उहाँले जित्नुभयो, जिताइसकेपछि पनि अब त्यहाँ पनि नयाँ हुनुहुन्थ्यो, राजनीतिमा घुम्नु भएको थिएन। त्यसपछि योजनाको पनि मलाई थाहा थिएन। त्यसपछि मैले पनि यसरी जानुपर्छ गर्नुपर्छ भन्ने सबै तुलसीपुर घोडाका कार्यालयहरूमा लग्ने भन्ने सबै गर्थेँ, मन्त्रालयहरूमा लग्ने सबै मैले पनि अब त्यो गरेँ। सबै ड्युटी नै जाम यस्तो गरौँ भनेर भन्थेँ।
उहाँलाई पनि सिकाउने काम पनि उत्तर कुमार ओलीले मलाई सिकाउनु भयो भने चाहिँ मैले पनि उहाँलाई सिकाउने काम गरेँ। त्यो गरिसकेपछि फेरि अब तेस्रो वर्षमा उहाँ चाहिँ त्यस्तो हुन गयो, उहाँ चाहिँ पार्टी रोजेपछि उता जानुभयो। त्यो गइसकेपछि फेरि अब यो 2 वर्षको अवधिमा पनि अहिले 5औं हुन लाग्यो। त्यसपछि तेस्रो भयो, त्यो चाहिँ 4थो वर्षमा पनि मैले अब एक्लै चाहिँ उताको एमालेबाट नै मैले भयो जति जे गरे पनि समानुपातिकबाट भए पनि म चाहिँ एउटा जनताले भन्ने कराउने योजना लग्नुपर्छ भन्ने कुरा पनि महिला भन्नुभयो। म जाने मन्त्रालय पनि धाउने, सबै सचिवहरूसँग भयो, कर्मचारीसँग, मन्त्रीज्यूहरूसँग भन्ने भनसुन गर्ने पनि गरेँ। मैले आफ्नो पहलबाट पनि जुन हामीले समानुपातिक महिलाले पाउने जति छ त्यो पनि पाइयो र आफ्नो जति भनेअनुसार दिनुहुन्छ भने पनि त्यो पनि हामीले ल्याउन सक्यौँ, भएकै छ। र अब 5औं वर्ष त्यसपछि 4थो वर्षमा त्यो गऱ्यो। 5औं वर्षमा पनि अब हामीले जुन पाउने जति छ नियम नीति हामीले जति सबै मन्त्रालयमा योजना आफ्नो रिपोर्टमा लेखेर दिने, त्यसपछि ऊ भयो त्यो हाम्रो अहिले चाहिँ 75 लाखको हामीले चाहिँ समानुपातिक महिलाहरूलाई दिनुभएको थियो माननीयहरूलाई। त्यो पनि हामी सबै मिलाएर कहाँ हुन्छ, कहाँ के को आवश्यकता छ, एउटा आफ्नो जुन हामीले मन्त्रालयबाट नपर्ने ठाउँमा त्यस्तो गराएर सबै पालिकामा 3वटा पालिका छ के एउटा 2टा चाहिँ 1 र 2, 10 र 11 उपमहानगरपालिका 4वटा वडा पर्छ। त्यसमा पनि समान अधिकारले त्यहाँ चाहिँ बाँडफाँड गरियो। यहाँबाट मात्र नभइकन म चाहिँ एउटा सिँचाइ डिभिजन कार्यालयबाट पनि प्रत्येक गाउँमा 1-2टा पक्की खोलाहरू, दाङको एकदम ठाडा खोला छन्, खरे खोलो छ, त्यहाँ चाहिँ आकाशको पानीलाई पनि रोकेर खेतमा किसानहरूले खेती गरून् भनेर प्रत्येक गाउँमा 1-2टा कुलो पक्की बनेकै छ। त्यसपछि यिनी अहिले पनि यो साल पानी परेको छैन। मैले 2-3टा ड्यामहरू, पोखरीका ड्यामहरू त्यहाँ पानी जम्मा गरेर अहिले त्यसैमा पनि सारा त्यो हाम्रो 4 नम्बर वडा, 3 नम्बर वडा, 2 नम्बर वडा त्यही ड्यामबाट पानी चालेर अहिले चाहिँ त्यो दङ्गेश्वरनको त्यहाँ खेती गर्नु भएको छ। बाटोहरू कति बनेको तपाईँको क्षेत्रमा? बाटोहरू हाम्रो दङ्गेश्वरमा सबै गरी कतिवटा नै 7-8वटा बाटो परेको छ, पिच मात्र। जस्तै हाम्रो यता गोलटाकुरीका 2वटा बाटो, एउटा चाहिँ उता कोहलपुर दामोदर हुँदै कोहलपुर जाने बाटो, कालतारा ओदाले, त्यसपछि एउटा फुटकेसरी जाने पिच बाटो, त्यसपछि अर्को चाहिँ यता सुखदेवा मौडी जाने बाटो, उता फेरि यता बालापुर छिर्ने मेन रोडमा त्यो पनि अधुरो छ। हुन त अलिअलि सबै भयो तर पनि त्यो छ। त्यसपछि यता उहाँको जुन यो श्रीगाउँको उत्तर कुमार ओलीको जुन नयाँ बाटो उताबाट जाने त्यो पनि यो गएको वर्ष परेन, अर्को हाम्रो सरकार छँदाखेरि 3 वर्ष त्यो पर्यो। उत्तर कुमार सडक बनेर छ। त्यसपछि यता सिमठाना खैरेनी जुम्ले खोला हुँदै त्यो एउटा पिच बाटो, त्यसपछि मिरौली चखौरा राउतगाउँ चितनपुर हुँदै दामोदरमा छिर्ने त्यहाँ बहुवर्षमा हालिया छ। त्यो गत वर्ष नै 10 करोडको पर्या बजेको ठेकेदारले कामै गरिदिएको छैन, त्यसै लथलिङ्ग छ। हिजो भर्खरै पनि मैले सडकका हाकिम हाम्रा पूर्वाधारका भौतिक मन्त्रालयका हाकिम भीम अर्जुन सरलाई भनेको थिएँ, सर त्यो बाटो त लथलिङ्ग छ, ठेकेदारले कामै गर्दैन, के गर्ने, यति मैले भन्दा पनि सुन्दैन भनेर त्यसपछि अब साउन र भदौसम्म हाम्रो त्यो काम अगाडि बढ्दैन भनेर भन्नुभयो। दङ्गेश्वरन पहुँच मार्ग त्यो पनि हाम्रो त्यही सुर्खेतदेखि त्यो बाटो पिच रोड मेन बाटोदेखि फेरि उता हाम्रो बैवाङ हुँदै हाम्रो 1 नम्बर वडामा बबेक पक्की पुल छ, त्यहाँ जाने पनि अहिले त्यो बैवाङसम्म सम्पन्न भएको छ। अहिले उता रहरपुर रामपुर पुग्दैछ त्यो पिच। त्यसैमा पनि अहिले चाहिँ मैले त्यो आफ्नै गत वर्षको उसमा पनि आफ्नै उसबाट जुन हामीलाई 50 लाख दिनुभएको थियो त्यसमा पनि एउटा आफ्नो चिनो अब त्यहाँ दङ्गेश्वरन पहुँच मार्ग भनेर एउटा गेट पनि त्यसमा हालिदिएको छु। त्यो बनिसकेको छ, रङहरू पनि पानी लगाउने देख्ने बाँकी छ। त्यसमा जति अब कुलाहरू त न त किसानले थाहा हुन्छ, त्यहाँ चाहिँ भित्रभित्रै त्यो अरू देख्नेले देखिँदैन यो गाउँमा बन्दैछ भन्ने पहिला हुन्छ। त्यसपछि त्यहाँ किसानलाई सुविधा हुन्छ, यहाँ राम्रो छ भन्ने कुरा तर देखिने काम पनि एउटा गर्नुपर्छ भनेर। किन भन्दाखेरि खानेपानी पनि मैले चाहिँ हाम्रो यता भौतिक मन्त्रालय सबै एउटै थियो कि एउटैमा थियो, त्यो हुँदाखेरि पनि कम्तीमा 235वटा योजना हाम्रो 3 नम्बर क्षेत्रमा खानेपानीका योजनाहरू पेश गरे।
हामीले 3 वर्षभित्र मात्र यो पेस गर्नुपर्छ, त्यसपछि फेरि पेस गर्न पाइन्न भनेपछि त्यो गरेर हामीले कम्तीमा पनि 15-16वटा खानेपानी हामीले म त्यो आफ्नो जुन उत्तर कुमार हाम्रो 3 नम्बर क्षेत्रको खतिर गएको छ खमा गरेर। र तुलसीपुरतिर क्षेत्र पनि जस्तै यो 1, 2 र 10, 11मा त्यसमा छ। त्यो पनि अब सुचारू भएका छन्। हाम्रो यता चकराको पनि भर्खर अहिलेदेखि खायौँ। त्यसपछि उताको बबाई गाउँपालिकाको 6 नम्बर वडाको त्यो ट्युबली ग्राम पनि त्यो 1 वर्षमा त्यो तयार बनाउनु भयो, त्यो पनि पानी खाँदै हुनुहुन्छ। त्यसपछि यहाँको भयो यो मौलीको 4 नम्बर वडाको त्यो रहरपुर कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के विकासहरू भयो त? कृषिमा भन्नुपर्दाखेरि जस्तै हाम्रो एउटा स्मार्ट कृषि प्रत्येक पालिकामा 1वटा जुन अनिवार्य थियो नि, त्यतिखेर चाहिँ पहिलो वर्षमा हाम्रो चाहिँ शान्तिनगरमा मात्रै पर्यो स्मार्ट कृषिमा। त्यो चाहिँ शान्तिनगरको 7 नम्बर वडामा पर्यो। त्यो पनि अब ठिकै थियो, राम्रै थियो। तर त्यसमा पनि केही त्यहाँ डिबोडिसले खने त्यो सबै तरकारी सम्बन्धी त्यहाँ गर्नुभयो। त्यो हुँदाखेरि दोस्रोमा हाम्रो उता दाङमा परेन, नपर्दाखेरि देउखुरीतिर पर्यो। त्यसपछि तेस्रो वर्षमा हामीले चाहिँ हाम्रो उता बबाई गाउँपालिका र दङ्गीसरणलाई हामीले त्यहाँ माग गऱ्यौँ। त्यो गर्दाखेरि बबाईमा चाहिँ त्यो स्मार्ट कृषि अलिक फस्ट्याउन सकेन, किन त्यहाँ भैँसी पालन र बाख्रा पालनको भयो। त्यहाँ चाहिँ धेरै उहाँले सन्जिट मान्नुभयो। पहिलो वर्षको पनि त्यो भुक्तानी थोरै मात्रै गर्नुभयो, त्यो गर्न सक्नु भएन। दङ्गीसरणमा बङ्गुर पालन र बाख्रा पालन थियो, त्यतिखेर पनि त्यो पनि स्मार्ट कृषिमा राम्रो गरी चल्यो। जुन पहिलाको वर्षमा 50 लाख, दोस्रो वर्षमा 40, तेस्रो वर्षमा 30, अब चौथो वर्षसम्म पुगेर त्यसपछि चौथो वर्षको अब यही हो भन्दाखेरि पहिलो वर्षको 50 लाख फेरि त्यहाँ के भयो भन्दाखेरि जुन पहिला वर्षको फ्रिज गराइदिनु भयो। त्यहाँबाट कोभिड आयो भनेर यहाँबाट कर्मचारी त्यहाँ उताबाट जुन पशु विज्ञबाट त्यहाँ कर्मचारी नै जानु भएन। मिटिङ बसाल्दा बोलाउँदा मैले यति फोन गर्दा पनि उहाँहरूले कमसेकम तपाईँहरू आउनुहोस्, यहाँ एउटा समितिलाई अराइदिनुहोस्, उहाँले गर्नुहुन्छ। अनि त्यो बल्ल बल्ल किसानले पाएको त्यो फ्रिज किन गराउने भन्दा पनि आउनु भएन। नआउँदाखेरि 50 लाख पहिलो वर्षको त्यस्तै गयो, बबाईको पनि गयो, दङ्गीसरणको पनि गयो। तेस्रो वर्षमा त्यो पहिलो वर्ष गयो, दोस्रो वर्षको 30 लाखको उहाँले राम्रो कार्यक्रम गर्नुभयो। हामीले चाहिँ 42वटा बङ्गुर र बाख्राको खोर त्यहाँ बनाउने सफल हुनुभयो समितिले। त्यसमा पनि राउत गाउँ चखरालाई हामीले लिएका थियौँ, त्यो एकदम राम्रो भएको छ। अहिले चाहिँ तेस्रो वर्षमा चाहिँ 30 लाख हो, 30 लाखको पनि सबै त्यहाँ ठिकै छ। फेरि हामीले फेरि थप्यौँ, फेरि कति 18वटा खोर थप्यौँ। त्यसपछि त्यहाँ चाहिँ एउटा गाउँलाई मिल दाना दिने मिलहरू तिनी सबै त्यो पनि सामान पनि ल्यायो त्यो समितिले, त्यो पनि एकदम राम्रो भएको छ। अब तेस्रो वर्षको छ के अहिले चाहिँ अब कति 20 हो कि 15 लाख त्यति छ। अब त्यसमा चाहिँ के हुन्छ त्यो चाहिँ अहिले त्यो पहिला हामीले 2टा बङ्गुर पनि पाल्न सक्दैनौँ, चारो पुर्याउन सकिँदैन, 2टा माउ कसरी पाल्ने भनेर धेरै किसानहरूले एकदम गर्नुभएको थियो। पहिला पाल्छौँ भने पछि फेरि सकिँदैन, हामीले बाख्रा पाल्छौँ भने। त्यसपछि अब जुन बाख्रा फेरि त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब सधैँ पालेका बङ्गुर भन्दाखेरि 2टा 3टा त पाल्न सकिन्छ भने फेरि त्यसपछि फेरि बाख्रालाई घटाएर फेरि बङ्गुर खोर बढाइयो। बनाउँदाखेरि अहिले चाहिँ त्यहाँ व्यवसाय रूपमा एउटै घरकाले अहिले चाहिँ 40वटा 50वटा त्यसपछि 5वटा 6वटा बङ्गुर पालिएका छन्। एकदम राम्रो गरी चलिरहेको छ स्मार्ट कृषि। हाम्रो दाङमा यतातिर भन्दा अलिक पश्चिमतिर 3 नम्बरको क्षेत्रमा हाम्रो त्यही नै दङ्गीसरण एकदम राम्रो छ बङ्गुर त्यो स्मार्ट कृषि चलेको त्यो। त्यसपछि अर्को चाहिँ कृषिमा चाहिँ हाम्रो यो यता दङ्गीसरणतिर भन्दा पनि शान्तिनगरमा बबाईतिर अलि त्यो केरा खेतीहरू फलफुल खेतीहरू गर्नुभएको छ। त्यहाँ पनि राम्रै छ। बाख्रा पालन पनि जुन यो पशु विज्ञ केन्द्रबाट लगेर त्यहाँ चाहिँ बाख्रा पालन पनि केही कुखुरा पालन पनि त्यहाँ पनि एकदम जसले चाहिँ त्यहाँ सूचना थाहा पाउँछ उसले चाहिँ हामीले जाऊ पाल्न सक्नुहुन्छ, त्यहाँ सूचना खुल्या छ भन्ने जानकारी गराउने त्यो भएको छ। तरकारीमा पनि जुन एउटा यो तिल्कीको धान जुन मिसन बाली रैठाने मिसन बालीको थियो त्यतिखेर पनि तरकारी धान सम्बन्धी पनि त्यस गरे। लसुन सम्बन्धी तरकारी खेतीमा आलु लसुन प्याजको पनि राम्रो भयो दङ्गीसरण र बबाईमा।
तर के भइदियो भन्दाखेरि कसैले को चाहिँ जुन 5 लाख पाउनु थियो त्यो फेरि कुनैले त्यो गर्न त गरे बिचाराहरूले त्यो जति उनले गरे अनुसार एउटा जुन अब ट्र्याक्टरले त्यही ट्र्याक्टर नकिनेको कारणले त्यत्रो गरेको चाहिँ 1 रुपैयाँ पनि फेरि अनुदान पाएन। 1 लाखको ट्र्याक्टर किन्नु पर्ने थियो पहिले फेरि सबै त्यो सामान खरिद्दाखेरि चाहिँ त्यहाँ अब त्यहाँका मेसिनहरू कोदो फर्गुवा कुटो तिनी सबै तरकारी राख्ने सामानहरू त्यो आलु खेती सबै गर्दाखेरि किन्नुभयो। त्यसपछि अब ट्र्याक्टर एउटा 1 लाखको ट्र्याक्टर थियो त्यो ट्र्याक्टर नकिनेको कारणले पनि त्यत्रो गरेको चाहिँ उहाँले फेरि 1 रुपैयाँ पनि पाउनु भएन कि कृषिले दिएन। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा मेसेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।